नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले हजुरहरूलाई भर्खरै जन्मेको बच्चाको लागि हाफ स्वेटर केही नयाँ डिजाइनमा बुन्न सिकाउँदै छु। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। आज मैले यो स्वेटरको भाग 1 सिकाउँदै छु। भाग 1 मा अगाडिपट्टिको भाग रहनेछ र अगाडिपट्टिको भागमा मैले सुरुदेखि नै तीर लगाउने तरिका अनि बोर्डर बनाउने तरिका सँगै बुट्टा बसाल्ने तरिका अनि ऊन फेर्ने तरिका पनि हजुरहरूलाई सिकाउने छु। र मैले यो भर्खर जन्मेको बच्चालाई बनाउँदै छु। जन्मेदेखि 6 महिनासम्मकोलाई भइहाल्छ यदि बच्चा धेरै मोटो भएन भने। तर यो बुझ्नु होला कि हजुरले भर्खरै जन्मेको बच्चाको लागि चाहिँ यसरी बनाउनु पर्दो रहेछ र यति घर राख्नु पर्नु रहेछ भनेर चाहिँ हजुरहरू कन्फर्म हुनु होला। मैले यसमा 56 घर राखेको छु। मैले अगाडि पछाडि सेम घर राखेर बुन्ने छु र यसको बोर्डरको डिजाइन पनि यस्तो रहेको छ। मैले यसमा 56 घर राखेको छु र एकदमै सजिलोसँग बुनेको छु। आशा छ हजुरले आजको यो मेरो बुनाइ पनि बुझ्नुहुनेछ। म सुरु गर्छु। मैले चाहिँ बचेको ऊनबाट बुन्न सुरु गर्दैछु किनभने आजभोलि मलाई ऊन पाउन अलिकति गाह्रो भइरहेको छ। त्यसैले मसँग घरमा जस्तो ऊन छ र जुन एउटा चिजहरू एउटा वस्तु बन्न नसक्ने बन्न नपुग्ने ऊनहरू छ त्यही ऊनहरू मिक्स गरेर मैले एउटा भर्खरै जन्मेको बच्चाको लागि एकदमै राम्रो, त्यसलाई हाफ स्वेटर भन्न पनि सक्नुहुन्छ र बच्चु भन्न पनि सक्नुहुन्छ उलनको, मैले त्यही बुन्न सिकाउँदैछु र मैले धेरै ऊनहरू प्रयोग गर्दैछु। अहिले चाहिँ यहाँनिर यति हजुरलाई देखाएँ र मैले यसलाई 10 नम्बरको काँटी प्रयोग गर्दैछु। यो मेरो खुल्ला काँटी छ दुईपट्टि र एक काँटीले बुन्दैछु। मैले सुरुमा यो कलरले बुन्छु र हजुरले पनि यस्तै टुक्रा टुक्रा यति केही ऊन बचेको छ भने नफाल्नु होला। थोरै थोरै ऊनबाट पनि मिक्स गरेर एकदमै राम्रो सामानहरू बनाउन सकिन्छ। त्यसैले सानो सानो ऊनहरू बचेकोलाई पनि प्रयोग गर्न सिक्नु होला। यति जति एकतिर छोड्ने, त्यसपछि यसरी राख्ने अनि एक दुईचोटि बेर्ने, त्यसपछि सरासर तीर लगाउन सुरु गर्ने। यसरी मैले यहाँनिर 56 घर तीर लगाएँ। अब यो 56 घरमा मैले छेउछेउमा उल्टो बुन्छु। योतिर उल्टो बुन्छु र बीचमा मैले एक घर उल्टो एक घर सुल्टो बनाउने छु सुरुको लाइनबाट नै। मेरो यति धेरै बचेको छ, यसले सिलाउनु पर्छ, केही फरक पर्दैन। सुरुमा 5 घर बुन्ने, एक घर ठुट्ने, एक घर यही भइहाल्यो धागा अगाडि अनि 2 3 4 5 घर उल्टो भयो। अब एक घर उल्टो एक घर सुल्टो बनाउँछु। सिम्पल, एक घर उल्टो धागा अगाडि एक घर सुल्टो, यसरी
यसरी बीचमा एक घर उल्टो एक घर सुल्टो बनाइसकेपछि अब फेरि योतिर पनि 1 2 3 4 5 घर राख्नुपर्छ अनि 5 घरलाई उल्टो नै बुन्ने। यसरी पाँच घर उल्टो। अब योतिर फर्काउने। त्यसपछि अहिले पनि 5 घर उल्टो नै बुन्ने। एक घर ठुटेर धागा अगाडि गराउने। 1 2 3 4 5 5 घर उल्टो भयो। त्यसपछि धागा पछाडि गराउने अनि एक घर सुल्टो एक घर उल्टो। यसरी अब सुल्टोमा सुल्टो उल्टोमा उल्टो बुन्ने लाइन आइहाल्यो। यसै गरी बुन्ने। यसरी एक घर उल्टो एक घर सुल्टो बनाएर सक्ने। त्यसपछि फेरि 1 2 3 4 5 घर रहन्छ योतिर। फेरि यसै गरी सरासर उल्टो नै बिन्ने। छेउछेउको 5 घरलाई चाहिँ सुल्टोपट्टि पनि उल्टोपट्टि पनि उल्टो उल्टो बुन्ने। तर बीचको जति पनि घर हुन्छ त्यो घरहरूलाई फेरि दुवैपट्टिबाट एक घर उल्टो एक घर सुल्टो बनाउँदै जाने। यस्तो बन्दैछ यी 5 घर उल्टो 5 घर उल्टो अनि बीचमा एक घर उल्टो एक घर सुल्टो भएर यो बोर्डर बन्दैछ। अब यही बुनाइबाट केही लाइन बुन्छु म। 5 घर उल्टो नै हुन्छ। त्यसपछि अब दोस्रो लाइन तेस्रो लाइनबाट चाहिँ कहाँनिर उल्टो बुन्ने र कहाँनिर सुल्टो बुन्ने भनेर छुट्टिहाल्छ। यसलाई चाहिँ अब यसै गरी बुन्दै जाने। उल्टोको ठाउँमा उल्टै बुन्ने सुल्टोको ठाउँमा सुल्टै बुन्ने। मैले यसै गरेर बोर्डर पुरा गर्छु। केही इन्च बोर्डर बुन्नुपर्छ। त्यसैले म यसै गरी यसको बोर्डर पुरा गर्छु। यसरी मैले यसको बोर्डर पुरा गरिसके। 5 घर उल्टो 5 घर उल्टो छेउछेउमा 5 घर उल्टो बीचमा एक घर उल्टो एक घर सुल्टो गराएर मैले यसको बोर्डर पुरा गरिसके। मैले यसको बोर्डर कति बनाएँ नापेर देखाउँदै छु। मैले यसको बोर्डर ठिक 2.5 इन्च बनाएँ। यसको बोर्डर यति नै हुनुपर्छ भन्ने छैन, जति आफूलाई मनपर्छ त्यति बनाउने हो। अब यसमा बुट्टा सुरु गर्नुपर्ने छ। अब म बुट्टा सुरु गर्दैछु। यो एक घर त्यत्तिकै ठुट्ने। त्यसपछि धागा अगाडि गराउने अनि यो 4 घर उल्टो नै बुन्ने। 1 2 3 4 4 घर उल्टो। यो बुट्टा हजुरहरूले आफ्नो स्वेटर बुन्नको लागि जति घर बनाउनु भएको छ त्यही घर अनुसार 4 घर उल्टो 2 घर सुल्टो 4 घर उल्टो 2 घर सुल्टो गराउँदै लैजानु होला। यो छेउमा एक घर मैले त्यत्तिकै ठुटेको। अब यसमा यति बनाइसकेपछि 4 घर उल्टो धागा पछाडि 2 घर सुल्टो 1 2। अब यो बुट्टा सुरु भयो। एकदमै सिम्पल छ तर राम्रो मानिन्छ यो बच्चाको लागि। तपाईले बुट्टा राख्ने बेला पनि यो तीर लगाएको भाग हेरेर यस्तो पट्टी आयो भने बुट्टा सुरु गर्नु होला। यो सुल्टो मानिन्छ र यो उल्टो मानिन्छ, हेर्न सक्नुहुन्छ। यही सुल्टो पट्टी नै मैले बुट्टा सुरु गर्दैछु। यसरी अब 4 घर उल्टो 2 घर सुल्टो धागा अगाडि 4 घर उल्टो।
1 2 3 4 4 घर उल्टो ढाका पछाडि 2 घर सुल्टो 1 2 ढाका अगाडि 4 घर उल्टो 1 2 3 4 ढाका पछाडि 2 घर सुल्टो 1 2 ढाका अगाडि 1 2 3 4 ढाका पछाडि 2 घर सुल्टो। यसै गरी आफूले कति घर राखेको छ त्यही अनुसार बनाउँदै जाने। 2 घर सुल्टो 4 घर उल्टो गरेरै म पुरा गर्छु। चार अनि ढाका पछाडि 1 2 अनि ढाका अगाडि 1 घर बचेको यसरी 4 घर उल्टो 2 घर सुल्टो 4 घर उल्टो 2 घर सुल्टो गराएर पहिलो रो कम्प्लिट गर्ने। यो नै सुल्टो पट्टीको डिजाइन हो। सुल्टो पट्टी यसरी बुन्ने, तर उल्टो पट्टी हरेक समयमा सबै घरलाई सरासर उल्टो बुन्नुपर्छ। 1 घर ठुट्ने, ढाका अगाडि ल्याउने अनि यसरी केही नबनाउने यो उल्टो पट्टी सरासर सबै घरलाई उल्टै उल्टो बुनेर पुरा गर्ने। यो दोस्रो रो हो। यो 8 रो कम्प्लिट गरिसकेपछि बुट्टा तयार गर्छ। यसरी उल्टो बुन्ने। अब फेरि यो सुल्टो पट्टी सेम बुनाइ गर्ने। सेम बुनाइ गरेर 8औं रो कम्प्लिट गर्नुपर्छ। 1 रो अघि बुनियो, 2 रो कम्प्लिट भयो। अब 6 रो बुन्नुपर्छ। यसै गरी फेरि 1 घर ठुट्ने अनि ढाका अगाडि गराएर 1 2 3 4 4 घर उल्टो, ढाका पछाडि 2 घर सुल्टो। सेम बुनाइ गर्ने। यो तेस्रो रो हो। मैले सेम बुनाइ गरेर पुरा गर्छु। यसरी सेम बुनाइ गरेर थर्ड रो यानि कि तेस्रो लाइन पनि पुरा गरे। अब यो उल्टो पट्टी फेरि सबै घरलाई सरासर उल्टै बुन्ने। 1 घर ठुट्ने, ढाका अगाडि ल्याउने अनि यसरी सबै घरलाई सरासर उल्टो बुन्ने। यो चौथो लाइन हो। सबै घरलाई उल्टै उल्टो बुन्नुपर्छ यो उल्टो पट्टीको साइडमा। अब फेरि सुल्टो पट्टी सेम बुनाइ गर्ने। 4 घर उल्टो, 2 घर सुल्टो। यो 5औं लाइन हो।
अब 6औं लाइन पुरा हुन्छ। उल्टोपट्टि सरासर उल्टै उल्टो भनिरहेको छु मैले। सबै घरलाई उल्टै उल्टो। यसरी 6औं लाइन पुरा भयो। अब यो 7औं लाइन पनि सेम बुनाइ। 4 घर उल्टो 2 घर सुल्टो। यसरी 7औं लाइन पुरा गर्ने अनि 8औं लाइन पनि फेरि सेम यसै गरी सरासर सबै उल्टो बुनेर यो अन्तिम रो हो बुट्टाको। यसरी 8औं लाइन पुरा गरिसकेपछि यस्तो खालको डिजाइन बन्ने गर्छ। 8औं लाइन पुरा गर्ने बेला यो 1 2 3 4 4 लाइन कम्प्लिट भएको हुन्छ यो उल्टो बुनाइ। अब यसरी 8 लाइन बुनिसकेपछि अब यसलाई अलिकति फरक बनाउनु पर्छ। बुनाइ सेम हुनेछ, त्यही हो। सुल्टो घरलाई केही एटा उल्टो घरलाई केही एटा गराउनु पर्छ। त्यसको लागि अब एक घर ठुट्ने अनि धागा अगाडि लिएर 1 2 3 4 4 घरको एक घरलाई उल्टो बुन्ने। कति पनि नझुक्किनु होला। 4 घरको एक ठाउँमा 4 घरको डिजाइन छ, ती 4 घरको डिजाइनलाई एक घर उल्टो बुन्ने। त्यसपछि धागा पछाडि गराउने अनि यही 4 घरको बीचको 2 घरलाई सुल्टो बुन्ने। 1 2 गराउने। अब एक घर यो उल्टो अनि 2 घर सुल्टो अनि एक घर फेरि योतिरको उल्टोलाई फेरि बीचमा 4 घर उल्टो बुन्ने। 2 घर सुल्टो भयो, धागा अगाडि। अब यो उल्टोको एक घर उल्टो, जुन बीचको 2 घरको सुल्टो 2 घर छ त्यसलाई पनि उल्टो। 1 2 3 अनि 4। अब फेरि 2 घर सुल्टो 4 घर उल्टो 2 घर सुल्टो 4 घर उल्टो बन्न गइहाल्छ। अब फेरि धागा पछाडि गराउने अनि जुन यो बीचको 4 घर थियो त्यो घरको एक घर योतिर गइसक्यो, बीचमा 3 घर छ। यी 3 घरको 2 घरलाई सुल्टो बुन्ने। 1 2 2 घर सुल्टो। अब यो उल्टो घरको एक घर अनि सुल्टो घर 2 घर अनि फेरि यो पट्टिको उल्टो एक घर गरेर 4 घर बीचमा बनाउने। धागा अगाडि गराउने, एक घर उल्टो नै हुन्छ। 2 घर सुल्टोलाई उल्टो बुन्ने। यसरी 1 2 3 4 4 घर उल्टो भइहाल्यो। त्यसपछि फेरि 2 घर सुल्टो अनि 4 घर उल्टो। 4 घर उल्टो बनाउने बेला उल्टो घरको एक घर र सुल्टो घरको 2 घर अनि फेरि योतिरको उल्टो घरको एक घर गरेर 4 घर गराउनुपर्छ। यसरी बनाउँदै लैजाने। अब फेरि 2 घर सुल्टो 4 घर उल्टो नै हुन आउँछ। 2 घर सुल्टो 4 घर उल्टो 2 घर सुल्टो 4 घर उल्टो 4 घर उल्टो 2 घर सुल्टो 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 4 घर उ
अब फेरि यसलाई नै पहिलो लाइन मान्नुपर्छ। त्यसैले अब यसै गरी फेरि 8औं लाइन बुन्नुपर्छ। यसरी बनाउनुपर्छ। अब फेरि यसरी 4 घर नै उल्टो आउँछ यी। अब यसलाई पहिलो रो भयो, यो उल्टोपट्टि फेरि सबै उल्टे उल्टो, योलाई फेरि दोस्रो रो मान्नुपर्छ। यसरी मैले 2 घर सुल्टो 4 घर उल्टो बनाएर 7 रो यानि कि 7औं लाइन पुरा गरिसके। अब यसरी 7औं लाइन पुरा गरिसकेपछि यदि हजुरहरूले यही कलरकोले पुरा गर्दै हुनुहुन्छ भने केही गर्नु पर्दैन। एउटै रङको धागोले बुन्दै हुनुहुन्छ भने यसरी 7औं लाइन पुरा गरिसकेपछि पनि योतिर यही धागोले फर्काउन सक्नुहुन्छ। तर मैले हरेक धागो मिक्स गरेर बनाउँदै छु। त्यसैले अब यहाँनिर मैले यो 7औं लाइन पुरा गरिसके। यो एक लाइनको बुट्टा भइहाल्यो, यो अर्को लाइनको बुट्टा हो। त्यसैले 7औं लाइन पुरा गरिसकेपछि जब उल्टोपट्टि आउँछ, उल्टोपट्टि आउने बेला धागो फेर्नुपर्छ। धागो जहिले पनि फेर्नु पर्ने बेला उल्टोपट्टि नै फेर्नु होला। अब 7औं लाइन पुरा भइसक्यो। अहिलेको एक लाइन बुनिसकेपछि 8औं लाइन पुरा हुन्छ। त्यसपछि दोस्रो लाइनको बुट्टा पनि तयार हुन्छ। अब यसरी यदि योले माथितिर नबुन्ने भएपछि यहीँनिर चुडाउनु पर्छ। यदि यसले फेरि माथितिर बुन्नु पर्ने हो भने यसलाई यसरी यहीँनिर जोड्नुहोस्। यसरी नै यसरी जोड्नुहोस्। त्यसपछि सुरुदेखि नै सरासर उल्टै उल्टो बुन्दै जानुहोस्। यसरी त्यसैले यो उल्टो पर्न जान्छ। अनि यसै गरी अब यो लाइन सरासर पुरा गर्नुहोस्। यसरी धागो फेर्नु पर्दा जहिले पनि उल्टोपट्टिबाट मात्रै फेर्नु होला। उल्टोपट्टिबाट फेरेपछि अलिकति अर्को कलरको यस्तो डबल देखा पर्छ। त्यसैले यस्तो देखा परे पनि एक साइडमा यदि डिजाइन बनाउनु पर्ने भने राम्रै देखिन्छ। तर रङ मात्रै देखाउने हो भने राम्रो मानिँदैन। यसरी पुरा गर्ने। 8औं लाइन पुरा भइसक्यो। त्यसैले फेरि अब अर्को बुट्टा जोड्नुपर्छ। त्यसैले सुरुको लाइन जसरी बुनियो त्यसै गरी अब तेस्रो स्थानमा बुट्टा जान्छ। अनि फेरि दोस्रो स्थानमा जस्तो ठाउँमा बुट्टा बन्यो त्यस्तै फेरि चौथो लाइनमा बुट्टा बन्छ। यसरी 2 लाइन बुट्टा बनाइसकेपछि त सजिलो हुन्छ। अब एक घर ठुट्ने अनि सुरुको लाइनको बुट्टा जस्तै 4 घर उल्टो बुन्ने। अहिले यो 2 घर सुल्टोलाई पनि उल्टो हुन्छ। 1 2 3 4 4 घर उल्टो। अनि अब यहाँनिर 2 घर सुल्टो बुनिएको थियो। अब फेरि यहीँनिर 2 घर सुल्टो बन्न जान्छ। यसै गरी बनाउँदै जानुपर्छ। 2 घर सुल्टो, धागा अगाडि 4 घर उल्टो। अहिले पनि सेम दोस्रो लाइनमा बुनेको बुने जस्तै आयो। यसै गरी बुन्दै जाने। अब प्रत्येक लाइनमा यसै गरी बुन्दै गएर पुरा गर्नुपर्छ। यस्तो खालको बुट्टा। सुल्टोपट्टि मात्रै हो बुन्ने। उल्टोपट्टि चाहिँ जतिखेर भए पनि उल्टै उल्टो बुन्नुपर्छ। अब मैले यसै गरी
काखी काट्ने भागसम्म बुन्नेछु। तर यो भाग 1 मा चाहिँ मैले बोर्डर राखेको, तीर लगाएको र बुट्टा बसालेको मात्रै सिकाएँ। हजुरलाई आजको डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै चाहिँ कमेन्ट बक्स खुल्ला हुन्छ, कमेन्ट गर्न नबिर्सिनु होला। यसै गरी 2 घर सुल्टो 4 घर उल्टो बनाउँदै यस्तो खालको सजिलो अनि राम्रो बुट्टा बनाउन सक्नुहुन्छ। अब एक लाइन मैले यही रङको उनले बुट्टा पुरा गर्छु। त्यसपछि फेरि अर्को रङ जोड्ने छु। यसरी बनाउँदै जाने। मैले आज यो भाग 1 हो, त्यसरी भाग 1 मा यति सिकाएँ। भाग 2 मा मैले काखी काट्ने तरिका लिएर आउने नै छु। तबसम्मको लागि हजुरले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला भन्दै म छुटिन्छु। नमस्ते।